कक्षा 10 मा नवप्रवेशी सम्पूर्ण साथी मित्रहरुमा टीएफएम बाई अशोक कुमार मण्डलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरु। मलाई खुशी लागिरहेछ तपाईहरु पहिलेदेखि नै यसैको तयारीमा भेट्नु भएको छ। यहाँ सन्तोष साथीले यहाँ चाहिँ तपाईले जिज्ञासा जुन पठाउनु भएको छ साथी, यहाँ चाहिँ तपाईलाई 4 को ए भन्नु भएको थियो अनि त्यसपछि 7 को ए, 8 को ए, 9 को ए, त्यसपछि 10 को ए, 11 को ए अनि 12 को ए भनेर तपाईले यहाँ जिज्ञासा जुन तपाईलाई 7 वटा क्वेशनहरु जुन पठाउनु भएको छ एउटा मोडेलको साथी, तपाईको जुन जिज्ञासा हो त्यसलाई सम्बोधन गर्न अलिक ढिलो भइरहेछ साथीहरु। कार्यव्यस्तता छ, के गर्ने, तपाईलाई कार्यव्यस्तता छ, तपाई टेन्सन नलिदिनु होला साथी, अन्यथा नलिदिनु होला। अब आज तपाईको यो सम्बोधन यो जुन क्वेशन छ साथी, तपाईलाई त्रिभुज र चतुर्भुजको क्षेत्रफलबाट तपाईले पठाउनु भएको जुन जिज्ञासा छ, त्रिभुज र चतुर्भुजको क्षेत्रफलबाट तपाईलाई यो एसई को एक्जाममा 2 मार्क्समा सर्ट क्वेशनको लागि सोध्ने प्रश्न साथीहरु। यो चाहिँ तपाईलाई सर्ट क्वेशन जुन 2 मार्क्सको यो छोटो उत्तरमा सोध्ने प्रश्न हो, जुन 2 मार्क्सको क्वेशनमा चाहिँ सोध्ने प्रश्नहरु छ। यो एउटा मोडेल हो साथीहरु। त यसमा तपाईहरुलाई अब हेरौं यो जुन क्वेशनहरु छ, सर्ट क्वेशनमा सोध्ने हरेक प्रश्न जुन सर्ट क्वेशनमा छ, जुन त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित कुरा साथीहरु संबन्धित छ। त यहाँ सबभन्दा पहिले म 4 को ए लाई लिए साथीहरु। 4 को ए को जुन छ, त 4 को ए मा के भनेको छ त यो एउटा एबीसीडी जुन हो साथी, यहाँ चाहिँ अलिकति एबीसीडी जुन छ, एबीसीडी एउटा समबाहु चतुर्भुज हो। अरे एबीसीडी एउटा समबाहु चतुर्भुज हो जहाँ भनिरहेछ एबीसीडी समबाहु चतुर्भुज छ। एबीसीडी को क्षेत्रफल बराबर 15 सेन्टिमिटर छ, यो समबाहु चतुर्भुज हो भनिरहेछ। अनि डीबीडी बराबर 6 सेन्टिमिटर अनि एसी बराबर तपाईलाई व्हाट भनेको छ साथीहरु। त यहाँ चाहिँ त्रिभुज एडीबी को क्षेत्रफल भनेको छ। त्रिभुज एडी यहाँ चाहिँ बी हो भने त एडीबी को क्षेत्रफल दिएको छ, अर्थात आधा चाहिँ समबाहु चतुर्भुजको चाहिँ क्षेत्रफल दिएको छ साथीहरु। त यसको अर्थ अब हामीलाई यहाँ चाहिँ हेरौं त यो यसको सोलुसन गर्दा साथीहरु हेरौं, यहाँ चाहिँ के सबभन्दा पहिले यहाँ समबाहु चतुर्भुज छ साथीहरु। त समबाहु चतुर्भुजको तपाईलाई समबाहु चतुर्भुजको यहाँ त्रिभुज भनेको छ, त त्रिभुजको क्षेत्रफल बराबर 15 सेन्टिमिटर छ। त त्रिभुज हाम्रो एडीबी को क्षेत्रफल भनेको छ। त एडीबी को क्षेत्रफल 15 सेन्टिमिटर छ अनि तपाईलाई बीडी को क्षेत्रफल त यसरी हेर्ने हो भने साथी, त एडीबी जुन छ त यो समबाहु चतुर्भुजको क्षेत्रफल यसको सोलुसन गर्दा साथीहरु त यहाँ चाहिँ हामी के लेख्न सक्छौं, समबाहु चतुर्भुज एबीसीडी को क्षेत्रफल इक्वल टु क्षेत्रफल यता लेखे साथीहरु। क्षेत्रफल इक्वल्स के हुन्छ त, यसको क्षेत्रफल इक्वल्स तपाईलाई यसले विकर्णले के गर्छ, यो बीडी जुन विकर्ण हो त्यो बीडी विकर्णले यो तपाईलाई समबाहु चतुर्भुजलाई आधा गर्छ। त यो समबाहु चतुर्भुजको अब एडीबी को क्षेत्रफल थाहा छ भने त यो दुई चोटी गुणा गर्दियो भने त यो पूरा क्षेत्रफल आइहाल्छ, अर्थात 2 इन्टु ट्रायंगल एडीबी को क्षेत्रफल। त किन त यो चाहिँ तपाईलाई के हुन्छ त, यो चाहिँ विकर्ण बीडीले विकर्ण बीडी दुईटै विकर्णले एसी विकर्णले पनि आधा गर्छ। त्यहाँ बीडी हामीलाई दिएको छ, त्यसैले यहाँ बीडी को कुरा गर्ने साथीहरु। त बीडीले चाहिँ बीडीले चतुर्भुजलाई आधा गर्ने हुने भएकोले चतुर्भुजलाई आधा गर्छ भने तब यहाँ चाहिँ 2 गुणा भइहाल्यो साथीहरु। त यो 2 गुणा भइहाल्यो, तपाईलाई त 2 ले गुणा गर्दा चाहिँ त यो भइहाल्यो समबाहु चतुर्भुजको क्षेत्रफल 2 इन्टु अब एडीबी को क्षेत्रफल हामीलाई कति छ त 15 सेन्टिमिटर स्क्वायर छ साथीहरु। त यसरी हेर्ने हो भने 30 सेन्टिमिटर स्क्वायर हो। अब समबाहु चतुर्भुज छ साथीहरु। त समबाहु चतुर्भुजको क्षेत्रफल बराबर हामीलाई के हुन्छ त है, जबकि चाहिँ समबाहु चतुर्भुज एबीसीडी को क्षेत्रफल बराबर तपाईलाई 30 सेन्टिमिटर स्क्वायर भयो, जबकि तपाईलाई समबाहु चतुर्भुजको क्षेत्रफल बराबर के हुन्छ, हाफ तपाईलाई डायगोनल है विकर्ण बीडी अथवा एडी विकर्ण एसी विकर्ण गुणा तपाईलाई बीडी विकर्ण
है एसी गुना मतलब D1 इन्टु साथीहरू यहाँ फर्मुला के हुन्छ त के अरे समबाहु चतुर्भुजको क्षेत्रफल समबाहु चतुर्भुजको क्षेत्रफल बराबर तपाईलाई के हुन्छ हाफ D1 इन्टु D2 अर्थात् विकर्ण डायगोनल 1 इन्टु डायगोनल 2 त डायगोनल 1 यहाँ भनेको BD छ साथीहरू त AC र BD छ त जसले गर्दा तपाईलाई यहाँ यो 30 सेन्टिमिटर भइहाल्यो। अब भ्यालुहरु पुट गरौँ 1/2 AC को भ्यालु थाहा छैन इन्टु BD को भ्यालु हामीलाई थाहा छ साथीहरू BD बराबर तपाईलाई 6 सेन्टिमिटर छ त इक्वल्स यहाँ 2 ले काट्दियौ 2 तिया छ यहाँ 30 अनि 3 ले काट्दा 3 दाही 30 त देयरफोर साथीहरू हामीलाई विकर्ण AC को नाप चाहिएको छ त AC इक्वल्स हामीलाई 10 सेन्टिमिटर त यो नै हाम्रो आवश्यक सोलुसन भयो 4 को A साथीहरू। अब मैले यहाँ मेटे समयको बचत होस् भनेर सबै क्वेशन तपाईको मैले चाहिँ यहाँ नोट गरेको छु साथीहरू यो बुझ्नु भयो होला। त्यस्तै अब 7 को B लाई अब सरी 7 को A भन्नु भएको छ 7 को A लाई हेर्दा साथीहरू हेरौँ यो पनि सच हो भनिरहेको छ यहाँ ABCD सच हो अरे ABCD जुन छ एउटा सच हो जसमा चाहिँ तपाईलाई के भनेको छ AD बराबर BE बराबर तपाईलाई 10 सेन्टिमिटर दिएको छ। त्यसपछि तपाईलाई AD बराबर तपाईलाई AD बराबर तपाईलाई 16 सेन्टिमिटर दिएको छ भने अब भनिरहेछ सच ABCD को क्षेत्रफल पत्ता लगाउनुहोस् भनिरहेछ। त यहाँ साथीहरू के अरे यहाँ जुन छ अब यहाँ तपाईलाई यो AD बराबर सरी AD को नाप चाहिँ 16 सेन्टिमिटर दिएको छ यहाँदेखि यहाँसम्म तपाईलाई 16 सेन्टिमिटर दिएको छ। अब भनिरहेछ सच ABCD को क्षेत्रफल पत्ता लगाउनुहोस्। त हेरौँ त चित्रमा तपाईलाई यहाँ 7 को A को सोलुसन गर्दा त साथीहरू चित्रमा ABCD सच हो त सच हुने बित्तिकै अब एउटै आधार र उही समानान्तर रेखाहरू बीचको चाहिँ के हुन्छ त तपाईलाई के अरे यो हाम्रो चित्रमा चाहिँ अब ABCD सच हुने भएकोले हामीलाई के भयो त AD बराबर तपाईलाई के हुन्छ त BC हुन्छ साथीहरू। त सचको सम्मुख भुजा बराबर त्यसैले AD बराबर BC बराबर AD 16 हो भने BC पनि के हुन्छ 16 सेन्टिमिटर हुन्छ। त्यसपछि हामीलाई हेरौँ त BE र CE बराबर भनेको छ त BE र CE बराबर छ भने यो 10 हो भने यो पनि 10 त्यसो भए हामीलाई BC यहाँ आइहाल्यो। त्यसरी चाहिँ BC दिएको छ त देयरफोर समद्विबाहु त्रिभुज BEC को क्षेत्रफल साथीहरू समद्विबाहु त्रिभुज BC को क्षेत्रफल बराबर के हुन्छ तपाईलाई यहाँ चाहिँ B/4 रूट अंडर 4A² माइनस B²। त साथी समद्विबाहु त्रिभुज BEC को क्षेत्रफल B/4 जहाँ B भनेको तपाईलाई आधार भुजा भइहाल्यो यो B भनेको आधार भुजा र A भनेको बराबर भुजा साथीहरू। त यहाँ हामीलाई के छ त है B भनेको आधार भुजा है त आधार भुजा यहाँ चाहिँ B भनेको तपाईलाई आधार भुजा त आधार भुजा हामी यहाँ BC मानेका छौं त 16/4 रूट अंडर 4A भनेको हामीलाई बराबर भुजाहरू अर्थात् 10 को स्क्वायर भइहाल्यो माइनस B भनेको तपाईलाई यहाँ चाहिँ 16 हो त 16 को स्क्वायर साथीहरू 16 को स्क्वायर त यसको चाहिँ क्याल्कुलेसन गर्दा इक्वल्स हामीलाई 4 ले काटौं 4 चौको 16 त्यसरी हेर्ने हो भने 4 इन्टु साथीहरू अब यहाँ 10 400 माइनस 16 ले 16 लाई त यसको क्याल्कुलेसन गर्दा हामी साथीहरू 16 त 16 256 भयो 256 त यसरी तपाईलाई 400 मा 256 घटाउँदा 400 माइनस 256 यदि गर्ने हो भने 4 त यहाँ पनि 4 अनि 1 साथीहरू 144 आयो। त्यसरी 4 इन्टु तपाईलाई यहाँ यसको 144 भनेको 12 को स्क्वायर त 4 इन्टु 12 अर्थात् 12 चौको 48 आयो साथीहरू 48 सेन्टिमिटर स्क्वायर वर्ग एकाइ हुन्छ cm स्क्वायर साथीहरू। त यो बुझ्नु भयो होला। त अब साथीहरू तपाईलाई यहाँ यो क्वेशन नम्बर B को भयो भने
अब यहाँ चाहिँ तपाईलाई अब यो के अरे देयरफोर अब सोच एबीसीडी छ त देयरफोर सोच एबीसीडी को क्षेत्रफल साथीहरु के हुन्छ त एउटै आधार र उही समानान्तर रेखाहरु बीच अब त्यो तपाईलाई थाहा हुन्छ होला एउटै आधार र उही समानान्तर रेखाहरु बीच बनेको जुन सच हुन्छ एउटा त्रिभुज हुन्छ त्यो सचको क्षेत्रफलको आधा हुन्छ त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ भने त सचको क्षेत्रफल त्रिभुजको दुन्ना हुन्छ साथीहरु त 2 गुना तपाईलाई के हुन्छ त्रिभुज के रे एबीसी को क्षेत्रफल यो तपाईलाई साध्य हो त बीईसी जुन छ तपाईलाई 48 आयो त 48 दुनी तपाईलाई 56 के रे 96 सरी साथीहरु 8 दुनी 16 4 दुनी 8 96 सेन्टिमिटर स्क्वायर भयो त यो नै हाम्रो चाहिँ एबीसीडी को क्षेत्रफल भयो साथीहरु सोच एबीसीडी को क्षेत्रफल त यो 7 को तपाईलाई त्यस्तै साथीहरु अब 8 को a को सम्म सोलुसन गर्दा ध्यान दिउँ 8 को a पनि यहाँ भनिरहेछ एबीसीडी एउटा सच हो जहाँ चाहिँ तपाईलाई ए चाहिँ e जुन छ त्यो मध्यबिन्दु छ रे अर्थात डीई बराबर सीई भनेको छ जहाँ चाहिँ सच एबीसीडी को क्षेत्रफल तपाईलाई 24 सेन्टिमिटर स्क्वायर दिएको छ एबीसीडी को क्षेत्रफल अनि एबीसीई को क्षेत्रफल बराबर हो 8 साथीहरु भनेको छ त यहाँ साथीहरु हेरौं तपाईलाई सबभन्दा पहिले यो त्रिभुज एडीई अनि तपाईलाई बीईसी को कुरा गर्ने हो भने हेरौं त साथीहरु तपाईलाई यो सचको हो त यो भुजासँग यो भुजा सचको सम्मुख भुजा बराबर हुन्छ है यसको चाहिँ बुझ्नको लागि साथीहरु त्यो बुझ्नको लागि तपाईहरुलाई म चाहिँ यहाँ गर्दै छु त सचमा तपाईलाई के हुन्छ भुजा एबी सँग सरी एडी भुजा एडी सँग त्रिभुज है सबभन्दा पहिले यहाँ लेखौं न त्रिभुज तपाईलाई एडीई र त्रिभुज तपाईलाई बी यहाँ लिए मैले यहाँ लेख्दा हुन्छ ल त्रिभुज तपाईलाई यहाँ आइहाल्यो एडीई र त्रिभुज तपाईलाई बीसीई मा यो दुईटामा साथीहरु यो बुझ्नको लागि तपाईहरुलाई सजिलो होस् भनेर किनभने यो समरूप हुन्छ कि हुँदैन त्यो मैले देखाउन चाहे साथीहरु त हेरौं त हामीलाई यो दुईटा त्रिभुजहरुमा तपाईलाई यो मध्यबिन्दु छ त्यसपछि यो चाहिँ सच हो त हेरौं त यो सच हुने बित्तिकै साथीहरु के हुन्छ त यसमा चाहिँ तपाईलाई एडी भुजासँग बीसी भुजा बराबर हुन्छ एक नम्बरमा भने तीनटा यो त्रिभुज समरूप हुन्छ भनेर मैले देखाउन खोजेको हो तब तपाईलाई साथीहरु अब एबी के रे एडी सँग तपाईलाई बीसी भुजा बराबर हुन्छ सचको सम्मुख भुजा दोस्रो हेरौं दोस्रो तपाईलाई यो बी मध्यबिन्दु भनेको छ त डीई बराबर तपाईलाई के रे सीई हुन्छ साथीहरु यो मध्यबिन्दु त बराबर भुजा भएकोले त्यसपछि साथीहरु यो मध्यबिन्दु भएको कारणले चाहिँ यो हाम्रो चाहिँ के हुन्छ त तेस्रो नम्बरमा यो दोस्रो भयो तेस्रोमा तपाईलाई के हुन्छ त एई सँग तपाईलाई बीई पनि बराबर हुन्छ त यसरी हामीलाई हेर्ने हो भने एस है साइड तपाईलाई तीनटै के रे एसएस अनुसार यो अनुरूप भइहाल्यो त अनुरूप हुने बित्तिकै यो त्रिभुज र यो त्रिभुज बराबर हुन्छ त देयरफोर साथीहरु अब यहाँ चाहिँ सबभन्दा पहिले त्रिभुज एबीई को क्षेत्रफल किनभने सच एबीसीडी को क्षेत्रफल हामीलाई दिएको छ त चित्रमा हामी के गर्न सक्छौं चित्रमा त्रिभुज एईबी को क्षेत्रफल बराबर साथीहरु के हुन्छ त एबीई को क्षेत्रफल बराबर एईबी को क्षेत्रफल बराबर के हुन्छ त हाफ अफ सच एबीसीडी को क्षेत्रफल साथीहरु एउटै आधार र उही समानान्तर रेखाहरु बीच बनेको त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ त्यो साध्य तपाईलाई थाहा छ होला त 2 गुना सचको क्षेत्रफल हामीलाई 24 दिएको छ 24 सेन्टिमिटर 2 ले काट्दा 12 आयो इक्वल्स 12 cm स्क्वायर अब एउटा त्रिभुजको 12 सेन्टिमिटर स्क्वायर भयो भने त बाँकी तपाईलाई यहाँ दुईटा त्रिभुजहरु बराबर छ त पुरैको 24 छ भने त त्यसो भए एउटा त्रिभुजको अब कति हुन्छ त हामीलाई एबीसीई चतुर्भुजको क्षेत्रफल मागेको छ त यसको अर्थ तपाईलाई बीईसी को नाप कति हुन्छ त देयरफोर तपाईलाई त्रिभुज बीईसी को
क्षेत्रफल तपाईलाई किन अब यहाँ चाहिँ साथीहरु 12 अब यो 12 भयो भने त बाँकी दुईटा त्रिभुज बराबर छ हामी यहाँ बराबर देखाइसक्यौं त बराबर त तपाईलाई बाँकी 24 मा आधा बच्यो आधा भनेको 12 त 12 को आधा फेरि दुईटै बराबर छ त 6 भयो साथीहरु त्यो बुझ्नु पर्ने हो 6 सेन्टिमिटर स्क्वायर त देयरफोर तपाईलाई यो चाहिँ अब चतुर्भुज है चतुर्भुज ABCE को क्षेत्रफल बराबर के भइहाल्छ त यो त्रिभुज ABE अथवा AEB त्रिभुज AEB को क्षेत्रफल प्लस तपाईलाई त्रिभुज BEC को क्षेत्रफल त्रिभुज BEC को क्षेत्रफल त यो लेन्दी प्रोसेस हो साथीहरु अहिले हामी सिक्ने फेजमा छौं सिक्ने बेलामा चाहिँ मैले लङ गरेको छु हैन भने सटिक गर्दा हुन्थ्यो त यो तपाईलाई 12 सेन्टिमिटर स्क्वायर 12 cm स्क्वायर प्लस 6 सेन्टिमिटर स्क्वायर इक्वल्स 18 सेन्टिमिटर स्क्वायर हाम्रो यो चाहिँ चतुर्भुज है ABCE को क्षेत्रफल भयो त यो जुन समाधान छ साथीहरु अवश्य बुझ्नु भयो होला भन्ने मलाई पूर्ण विश्वास छ कृपया कसैले कस्तो लागिरहेछ एक लाइक गर्न नबिर्सिनु होला साथै तपाईलाई साथीहरुलाई शेयर पनि गर्दिनु होला त्यसबाट मलाई चाहिँ साथीहरु अब आगामी दिनको के रे कसैले पस्किन हौसला प्राप्त हुन्छ साथै कमेन्ट्स बक्समा आफ्नो प्रतिक्रिया यस्तै दिदै गर्नु होला साथै सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला साथीहरु त्यसबाट मलाई एउटा ऊर्जा प्राप्त हुन्छ भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।